राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, दुनियाँलाई 10 थरीको गाली गर्दै आएका प्रधानमन्त्री खड्ग प्रसाद ओली अन्ततः यही कारण अदालतमा उभिएर जवाफ दिन बाध्य भएका छन्। बिहीबार सर्वोच्चमा उभिएर उनले आफूले गरेका गालीहरूको स्पष्टीकरण पेश गरेका छन्। तर दुर्भाग्य, दुनियाँलाई होच्याउने र गिज्याउने गर्दै आएका उनले स्वयं अदालतलाई समेत ढाँटेका छन्। आफूले कसैलाई केही नभनेको दाबी गर्दै मुद्दा नै खारेज गर्न माग गरेका छन्, ताकि प्रतिनिधि सभा विघटन पछिको 2 महिनाको अवधिमा प्रधानमन्त्री ओलीले आफ्ना पूर्व सहकर्मीदेखि आफू जेल बस्दा मुद्दा लडिदिएका वकिललाई समेत तथानाम भन्न भ्याएका थिए। पूर्व प्रधान न्यायाधीशहरूलाई अजासु, वरिष्ठ अधिवक्तालाई तमासा देखाउने बाजे, अधिवक्ताहरूलाई दुर्मुखा, बुद्धिजीवीलाई झुण्ड, पत्रकारलाई नर्कबासी र पार्टीका नेताहरूलाई हुल्लडबाज भन्दै गाली गरेका थिए। यसरी दुनियाँलाई दुनियाँ थरीको गाली गरेका प्रधानमन्त्री ओली अदालतमा उभिएर भन्छन्, मैले कसैलाई केही भनेको छैन, यो सब वाहियात हो, मुद्दा खारेज गरियोस्। आज हामी कार्यक्रममा प्रधानमन्त्री ओलीले अदालतमा पेश गरेको यही जवाफ र उनले अरूलाई होच्याउने गरी पटक पटक दिएका अभिव्यक्ति देखाउँदैछौँ। सँगै संसद विघटन विरुद्ध परेको मुद्दामाथिको बहस कहाँ पुग्यो त्यो पनि देखाउनेछौँ। कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीले अदालतमा पेश गरेको जवाफ देखाउँदैछौँ, जुन जवाफमा उनी आफैले दिएको अभिव्यक्ति समेत होइन भन्ने दाबी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध परेको अपहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा स्वयं उपस्थित भएर जवाफ दिएका छन्। 11 बुँदे लिखित जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफूले अदालतको मानहानि नगरेको जिकिर गरेका छन्। उनले आफूले बोलेको कुरामा फुलबुट्टा भरेर मुद्दा हालिएको भन्दै अपहेलना सम्बन्धी मुद्दा खारेजको माग समेत गरेका छन्। प्रधानमन्त्री ओलीले जवाफमा भनेका छन्, मैले नेकपाको कार्यकर्ता बेलामा सम्मानित सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफ सम्बन्धमा आफ्नो भनाइ राखेको हुँ र त्यसमा बोलिएका केही शब्द तथा वाक्य उल्लेख गरी पूरा शब्द तथा वाक्यलाई नहेरी मुद्दा चलाउन पाइन्छ कि भनी मनपरी ढङ्गले बीचबीचबाट शब्द निकाली फुलबुट्टा भरी प्रस्तुत निवेदन गरेको देखिन्छ। तसर्थ निवेदन दाबी नै दूषित छ। उनले न्यायपालिकाको सम्मान कम हुने कार्य गरे भनी कल्पना गर्नु समेत दुराग्रहपूर्ण रहेको टिप्पणी गरेका छन्। अदालतबाट भएका फैसला तथा आदेशको सम्मान गर्ने भन्दै सम्मानित अदालतबाट न्याय सम्पादनका क्रममा हुने काम कारबाहीमा कुनै अवरोध नगरिएको सर्वोच्चमा जवाफ पेश गरेका छन्। सर्वोच्च अदालतमा लिखित जवाफ सहित प्रस्तुत हुनका निम्ति आदेश थियो। उहाँ चाहिँ लिखित जवाफ स्वयं लिइकन अदालत समक्ष प्रस्तुत गरिदिएको छ। उहाँले सर्वोच्च अदालतको मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर प्रस्तुत गर्नुभएको र लिखित जवाफको विषयवस्तु यहाँहरूले चाहिँ लिखित जवाफ नै पाउनुहुन्छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको एउटा पक्ष आफू भएकाले मुद्दा जित्ने आधार यस्ता छन् भन्नु स्वाभाविक हुने जिकिर गर्दै अवहेलनाको निवेदन खारेज गर्न माग गरेका छन्। मैले राजनीतिक कार्यक्रममा आफ्ना विचार व्यक्त गर्दा सम्माननीय प्रधान न्यायाधीश, माननीय न्यायाधीशहरू तथा अदालतमा न्याय सम्पादनका लागि कार्यरत कर्मचारी तथा कानुन व्यवसायमाथि कुनै लाञ्छना लगाएको छैन, प्रधानमन्त्रीको लिखित जवाफको 6 नम्बर बुदामा भनिएको छ। त्यस्तै उनले रिट निवेदकले हुँदै नभएको विषय र अप्रासङ्गिक कानुन व्यवस्था उल्लेख गरी अदालतलाई भ्रमित गर्ने गरी रिट दिएको दाबी गरेका छन्। प्रधानमन्त्रीले यस्तो दाबी गरे पनि कम्तीमा अदालतमा उपस्थित भएर जवाफ दिएको भन्दै रिट निवेदकहरूले भने खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्रीले कानुनी राज्य अझै बाँकी छ भन्ने अनुभूति गराएको भन्दै रिट निवेदक अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले धन्यवाद दिए। अदालतको अवहेलना उहाँबाट भयो भन्ने एउटा हामीलाई लागेर त्यो अदालतको अवहेलनामा हामीले उहाँलाई चाहिँ विपक्षी बनाएका हौँ र आज प्रधानमन्त्रीज्यू आफै आएर जुन जवाब दिनुभयो, उहाँले चाहिँ एउटा अदालतको पनि सम्मान भएको छ
प्रधानमन्त्रीको पदको पनि सम्मान भएको छ र उहाँले चाहिँ एउटा कानुनी शासन र संविधानप्रति म दृढ छु भन्ने एउटा सन्देश पनि दिन्छ र यसलाई चाहिँ म एउटा स्वाभाविक र एउटा साधारण एउटा प्रक्रियागत मान्दछु। प्रधानमन्त्री ओलीले सर्वोच्चमा जवाफ दिने क्रममा प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गरिरहेका वकिलहरूलाई अपमान नगरेको पनि दाबी गरेका छन्। उनले जवाफमा लेखेका छन्, मलाई विपक्षी बनाई दायर भएको मुद्दामा लिखित जवाफ प्रस्तुतकर्ताले मैले मुद्दा जित्छु, मैले मुद्दा जित्ने आधार यस्ता छन् भन्न नपाउने हुँदैन, यो स्वाभाविक मानिन्छ। मुद्दामा बहस गर्ने विद्वान कानुन व्यवसायीबाट समेत सोही आत्मविश्वासका साथ बहस हुने हो। त्यसैले कुनै मुद्दाको पक्षले मुद्दाको सम्बन्धमा व्यक्त गरेको कुरालाई अदालतको अवहेलनाको विषय बनाउन मिल्दैन। मैले कुनै खास कानुन व्यवसायीको नाम लिएर न कुनै वक्तव्य दिएको छु, न त कुनै कानुन व्यवसायीलाई बहस नगर्न वा न्याय सम्पादनमा अवरोध गरेको छु। मैले जहिले पनि आदरार्थी भाषाको प्रयोग गरेको छु। प्रस्तुत मुद्दाको कुनै प्रयोजन नदेखिँदा मबाट अदालतको अवहेलना भएको भन्ने दाबी नै अनुचित र खारेज भागी छ। प्रधानमन्त्रीले अदालतमा यस्तो जवाफ दिए पनि माघ 9 गते आयोजित एउटा कार्यक्रममा उनले बाजे वकिललाई लगेर सर्वोच्च अदालतमा तमासा देखाएको टिप्पणी गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस गरेका 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै बाजे वकिललाई लगेर अदालतमा तमासा देखाइरहेको उनले बताएका थिए। कसैलाई अपमानित नगरेको भनी अदालतमा जवाफ पेश गरेका प्रधानमन्त्री ओलीले गरेको यो तल्लो स्तरको टिप्पणी हेर्नुहोस्। संविधानमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। वकिलले कुरा फिट्याफिटै छन् कोही वकिलहरूले। एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखाउन। किन दुःख दिया हो बुढा मान्छेलाई? लगेछ। तर संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। सार्वजनिक कार्यक्रममा यसरी बोलेका प्रधानमन्त्री ओलीले अदालतमा भने यस्तो केही नभनेको दाबी सहित ढाँटेर जवाफ पेश गरेका छन्। ओलीले वरिष्ठ अधिवक्ताहरूलाई मात्रै होइन, अन्य कानुन व्यवसायी, पत्रकार, पेसाकर्मी, आफ्नै पूर्व सहकर्मीहरूलाई समेत पटक पटक यसरी होच्याउने र गिज्याउने काम गर्दै आएका छन्, जसका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। हो, प्रधानमन्त्री ओलीले यसरी पटक पटक अक्सर पेसाकर्मीलाई गाली गर्दै आएका छन्। उनीहरूलाई होच्याउने र गिज्याउने गरी अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीले कहिले कसलाई के भनेर गाली गरेका थिए तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा दुनियाँलाई गाली गरेकै कारण अदालत पुगेका प्रधानमन्त्री ओलीले दिएको जवाब र उनका अभिव्यक्तिहरूको श्रृङ्खला देखाइराखेका छौं। आफू जेल पर्दा आफ्नै पक्षमा वकालत गरिदिएका 94 वर्षे वरिष्ठ अधिवक्तालाई तमासा देखाउने बाजे भनेका प्रधानमन्त्री ओलीले अन्य पेसाकर्मीलाई के बाँकी राख्थे? प्रतिनिधि सभा विघटनपछि अक्सर हरेक कार्यक्रममा कसै न कसैलाई गाली गर्ने गरेका उनले पूर्व प्रधान न्यायाधीशहरूलाई अजासु, अधिवक्ताहरूलाई दुर्मुखा, बुद्धिजीवीलाई झुण्ड, पत्रकारलाई नर्कवासी र पार्टीका नेताहरूलाई हुल्लडबाज भनेर गाली गर्ने गरेका छन्। हेर्नुहोस् प्रधानमन्त्री ओलीले गरेका गालीहरूको बमन। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली आफू विरुद्ध परेको अपहेलना सम्बन्धी मुद्दामा लिखित जवाफ लिएर सर्वोच्च अदालत पुगे र आफूले कसैलाई गलत लान्छना नलगाएको भन्दै सस्तो लोकप्रियताको लागि प्रधानमन्त्रीलाई मुद्दा हाल्ने प्रचलन नियन्त्रण गर्नुपर्ने जवाफ पेश गरे। तर पुस 5 गते यताका प्रधानमन्त्री ओलीका अभिव्यक्तिलाई हेर्ने हो भने उनले दर्जनौं पटक अरूलाई होच्याउने, गिज्याउने र खिसीटिउरी गर्ने गरेको प्रशस्त उदाहरण छन्। त्यो बाहेक प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रममा गलत तथ्याङ्क दिएर आम जनतालाई भ्रममा पार्ने काम समेत गर्दै आएका छन्। आफूलाई मुद्दा हाल्नेलाई सस्तो लोकप्रियताको लागि गरेको भन्ने प्रधानमन्त्री स्वयंले नै गलत तथ्याङ्क र गलत प्रसङ्गलाई लिएर अरूप्रति आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। पूर्व प्रधान न्यायाधीशलाई अति जान्ने सुन्ने अर्थात् अजासु, अधिवक्ताहरूलाई दुर्मुखा,
वरिष्ठ अधिवक्तालाई तमासा देखाउने बाजे, बुद्धिजीवीलाई झुण्ड, मन्त्री परिषदका पूर्व सहकर्मीलाई बैगुनी केटो, पार्टीका नेताहरूलाई हुल्लडबाज भन्ने ओली, आफ्नो आलोचना गर्ने पत्रकारलाई नर्गवासी भन्न समेत पछि परेका छैनन्। उनका केही अभिव्यक्तिलाई हेर्ने हो भने पनि प्रधानमन्त्री कसरी र कुन हदसम्म गिरेर प्रस्तुत भएका छन् भन्ने स्पष्ट हुन्छ। अभिव्यक्ति नम्बर 1, शहीद भए श्रद्धाञ्जली दिन हुन्थ्यो। गत पुस 19 गते आफू निकटको विद्यार्थी भेलामा ओलीले आन्दोलनरत नेकपा समूहलाई लक्षित गर्दै तपाईहरू शहीद भएको भए श्रद्धाञ्जली भन्न हुन्थ्यो, तर तपाईहरू शहीद होइन भन्दै अशोभनीय टिप्पणी गरे। तपाईहरू शहीद भएको भए, शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईहरू शहीद त होइन। अब तपाईहरूलाई कार्यक्रमहरूमा स्मरण गर्नुपर्ने पनि आवश्यकता छैन। अभिव्यक्ति नम्बर 2, दुर्मुखा, अजासु र झुण्डको संज्ञा। पुस 26 गते राष्ट्रिय सभालाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीश, कानुनविद आदिले संसद विघटनको पक्षमा आवाज उठाएपछि उनीहरूलाई केही दुर्मुखा र अति जान्ने सुन्ने अजासु भन्ने तुच्छ शब्द प्रयोग गरे भने बुद्धिजीवी समूहलाई झुण्ड भन्दै उनीहरूले अस्थिरता मचाउन सहयोग गरेको आरोप लगाएका थिए। नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्। तिनीहरू गणतन्त्र विरोधी हुन्। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। अभिव्यक्ति नम्बर 3, पत्रकार नर्कमा जान्छन्। माघ 8 गते काठमाडौँमा आयोजित सरकार पक्ष नेकपा निकट पत्रकारहरूको संस्था प्रेस संगठनको भेलालाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले पत्रकारले स्वार्थमा चले ऊ नर्कमा जाने भन्दै अशोभनीय टिप्पणी गरेका थिए। जब मान्छे आत्मा बेच्छ त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किनै सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने अब, त्यसलाई निकाल्नै सकिँदैन। अभिव्यक्ति नम्बर 4, बाजे वकिलको तमासा। माघ 9 गते पेशागत बुद्धिजीवी जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध बहस गरेका 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई तमासा देखाउन एकजना बाजे वकिललाई सर्वोच्च लगेछन् भनेर खिल्ली उडाए। अभिव्यक्ति नम्बर 5, भेट्नु कुहिएको फल। माघ 19 गते काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्ना पूर्व सहकर्मीहरूलाई कुहिएको फर्सीदेखि भेट्नु कुहिएर झरेको फलको संज्ञा दिए। त्यति मात्रै होइन, आफ्नो सहकर्मीहरूको क्यारिकेचर नै गरेर गिज्याउने र होज्याउने समेत उनले गर्दै आएका छन्। भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त। ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त। तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। यी त भए प्रधानमन्त्री ओलीका असभ्य भाषासहित प्रयोग भएका भाषणको श्रृङ्खला। यस्ता खालका भाषणको श्रृङ्खला हेर्ने हो भने अनगिन्ती छ। प्रधानमन्त्री ओलीले सरकारले गरेको कामको फेहरिस्ता पनि सुनाउने गरेका छन्, तर उनको प्रगतिका फेहरिस्ताहरू तथ्यहीन र गलत आँकडा प्रस्तुत गरेर जनतामा भ्रम फैलाउने प्रवृत्तिका पनि छन्। प्रधानमन्त्री ओलीले आफूले सरकारको नेतृत्व सम्हाल्दा अर्थतन्त्र अस्तव्यस्त रहेकोमा वर्ष दिनमै लय समात्न थालेको ओलीले दाबी गरेका थिए। तर ओलीले सरकार सम्हालेपछिका 3 आर्थिक वर्षमा कुनै पनि वर्ष मुलुकको पुँजीगत खर्च 80% भन्दा बढी हुन सकेको छैन। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा सङ्घीय सरकारको खर्च 4 खर्ब 15 अर्ब 75 करोड भएकोमा त्यसलाई ओलीले उपलब्धिका रूपमा व्याख्या गरेका छन्। तर आर्थिक वर्षको आधा अवधि सकिँदा भएको त्यो खर्च जम्मा 28% मात्रै हो भन्ने कुरा भने ओलीले उल्लेख गरेका छैनन्। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% को आर्थिक वृद्धि भयो। दोस्रो वर्ष
7% भन्दा माथिको आर्थिक वृद्धि। प्रधानमन्त्री एक व्यक्ति मात्रै नभई देशकै कार्यकारी प्रमुख भएर यसरी तल्लो स्तरसम्म झरेर एक अर्कालाई होच्याउने गिज्याउने काम गर्नुले कार्यकारी प्रमुखको हैसियत नै बिर्सिएको राजनीतिक विश्लेषकहरूको तर्क छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा दुनियाँलाई गाली गर्दै आएका प्रधानमन्त्रीले अदालतमा दिएको जवाब र संसद विघटन विरुद्ध परेको मुद्दामा अझै चलिराखेको बहस देखाइराखेका छौं। करिब 2 महिनादेखि सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको मुद्दामा निरन्तर बहस चलिराखेको छ। पक्ष र विपक्षको बहस सकिएपछि संवैधानिक इजलासले अहिले एमिकस क्युरीको राय लिइराखेको छ। तर विडम्बना विज्ञको राय समेत संसद विघटनको मुद्दालाई लिएर विभाजित देखिएको छ। यद्यपि अदालतले फागुनको दोस्रो साता अन्तिम फैसला सुनाउने गरी तयारी गरेको छ। फागुन 4 गते मंगलबारबाट संवैधानिक इजलासमा एमिकस क्युरीको तर्फबाट बहस र राय दिन सुरु भयो। मंगलबार वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले इजलासमा बहस गर्दै प्रधानमन्त्रीलाई यथावस्थामा संसद विघटन गर्ने अधिकार नदिएको जिकिर गरे। वरिष्ठ अधिवक्ता कार्कीले प्रधानमन्त्रीलाई यथावस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको र उनले दूषित मनसायले संसद विघटन गरेकोले यो विषय गैर संवैधानिक भएको निष्कर्ष सुनाएका थिए। प्रधानमन्त्रीलाई कुनै कुनै अवस्थामा मात्रै संसद विघटन गर्न सक्ने अधिकार भएको र त्यो अवस्था भनेको संसदबाट प्रधानमन्त्री चयन हुन सक्ने अवस्था नभएको बेला मात्रै भएको कार्कीको निष्कर्ष थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मालाफाइड इन्टेन्सन अर्थात् दूषित मनसायका साथ संसद विघटन गरेको भन्दै त्यो असंवैधानिक कदम भएको कार्कीको जिकिर थियो। प्रधानमन्त्री संसदबाट नै चुनिने भएकाले उनी संसदप्रति नै उत्तरदायी र जवाफदेही हुनुपर्ने भन्दै पार्टीभित्रको झगडाको विषयलाई लिएर संसद विघटन गरेको देखिएकाले त्यो कदम असंवैधानिक भएको कार्कीको निष्कर्ष थियो। फागुन 5 गते एमिकस क्युरीको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले संविधानले उल्लेख नगरेको अधिकार प्रधानमन्त्रीमा नहुने राय पेश गरेका थिए। प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै खरेलले संविधान विपरीत भएको विघटनको निर्णय बदर गर्न समेत राय दिएका थिए। संविधानको धारा 76 र 85 मा बाहेक संविधानले विघटनको कुरा देखाउन नसकेको बताउँदै संसदीय व्यवस्थामा प्रधानमन्त्रीले गर्न पाउँछ भने पनि धारा 76 बाहेक अन्त देखाउन नसकेको खरेलको जिकिर थियो। कतिपयले विघटनको विषय राजनीतिक विषय भएकाले अदालत प्रवेश गर्न नमिल्ने बताइरहँदा खरेलले भने संसद विघटन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न संवैधानिक भएको बताए। संसदभित्र राजनीति जोडिन सक्ने भन्दै राजनीतिक प्रश्न भएकाले बोल्नै मिल्दैन भन्न नहुने पनि बताए। बरु अदालतले यो विषयलाई ग्रहण गरेर व्याख्या गर्नुपर्ने खरेलको राय थियो। खरेलले संविधानको धारा 85 को व्यवस्था अनुसार संसद विघटन गरेको भने पनि धारा 85 कसरी आयो भन्ने कुरा उल्लेख नगरेको जिकिर गरेका थिए। धारा 85 क्रियाशील हुन पनि धारा 76 नै पहिले आउने भन्दै नेपालको प्रणाली संवैधानिक सर्वोच्चता भएकाले संसदीय सर्वोच्चताको हुकार गलत भएको राय दिएका थिए। एमिकस क्युरीकै अर्का सदस्य अधिवक्ता विजयकान्त मैनालीले भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार रहेको जिकिर गरे। संविधानको धारा 76 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको भन्दै संसदलाई नियन्त्रण र सन्तुलनमा राख्न त्यो आवश्यक हुने राय दिए। पार्टीभित्रको झगडालाई लिएर संसद विघटन गर्न मिल्ने कि नमिल्ने भन्ने सवालमा पनि अधिवक्ता मैनालीले विघटन गर्न मिल्ने बताए। पार्टीभित्रको झगडाले गर्दा प्रधानमन्त्रीको क्रियाशीलतालाई रोकावट आउन सक्ने भन्दै गिरिजाप्रसाद कोइरालाले पनि विवादकै कारण संसद विघटन गरेको जिकिर गरेका थिए। बिहिबार बहसमा आएका एमिकस क्युरीका अर्का सदस्य वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले भने प्रधानमन्त्रीलाई राजालाई जस्तो विशेषाधिकार नभएको भन्दै संसद विघटन गर्न नपाउने राय पेश गरे।
तत्कालीन राजालाई नै हालको संविधानले प्रधानमन्त्रीलाई विशेषाधिकार नदिएको भन्दै आफू खुसी संसद विघटन गर्न नपाउने बताए। लिखित संविधानमा सबै निकायको अधिकार सीमित हुने भन्दै सीमा नाघेर काम गरे नगरेको अदालतले हेर्नुपर्ने शाक्यको भनाइ थियो। पहिलेको संविधानले राजालाई असीमित अधिकार दिएकाले जनता पीडित भएको भन्दै अहिलेको संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार नदिएको शाक्यको जिकिर छ। त्यसैगरी पार्टीभित्रको आन्तरिक विवाद सम्बन्धित पार्टीको विधान र संसदीय दलको विधान अनुसार खोज्नुपर्ने सुझाव समेत दिएका छन्। यसरी संसद विघटन विरुद्ध परेको रिटमा एमिकस क्युरीको तर्फबाट राय दिने क्रम अझै जारी नै छ। अधिकांश एमिकस क्युरीले यथावस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै त्यो गलत भएको बताइरहेका छन्। एमिकस क्युरीको बहस अझै जारी रहेकाले उनीहरूको बहस सकिएपछि फागुन 2 साता संवैधानिक इजलासले आफ्नो फैसला सुनाउने तयारी गरेको छ। यतिखेर देशमा सबैभन्दा ठूलो प्रतीक्षा केहीको छ भने संसद विघटन विरुद्ध सर्वोच्चले गर्ने फैसलाको छ। जुन फैसलाले संसद पुनर्स्थापित हुन्छ कि मुलुक चुनावमा जान्छ त्यसको निर्कोल गर्नेछ। अन्यलमा रहेको मुलुकले एक हदसम्मको निकास पाउनेछ। अलमल र अन्यलता हटेर जानेछ। प्रधानमन्त्री ओलीको भविष्य समेत यही फैसलाले निर्धारण गर्नेछ। त्यसैले यो राजनीतिक दलका नेताहरूका लागि मात्रै होइन, आम नागरिकका लागि पनि प्रतीक्षाको विषय बनेको छ। हौस् त, आजलाई प्रधानमन्त्रीले अदालतमा दिएको जवाब र अन्त्यतिर पुगेको संसद विघटन विरुद्धको बहसको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।